के भएको डेढ महिनामै श्रीमानको मृत्यु घरबाट यस्तो भनेर निस्केका रहेछन्। आखिर दुवैजना दाजुभाइको हत्या गरेको दसवटा प्रमाण हुँदा हुँदै पनि किन डाक्टरले अचानक मृत्यु भएको भनेर पोस्टमार्टम रिपोर्टमा देखायो? के यसमा डाक्टरको पनि संलग्नता छ त? दर्शकबिन यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते अनि नमस्कार दर्शकबिन, तपाईँ यति बेला खबर सङ्गालोको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला दुवै दाजुभाइको मृत्यु प्रकरणले निकै नै रहस्यमय लिएको छ। यही घटनाको विषयमा लिएर हरेक सामाजिक सोसल मिडिया फेसबुक मार्फत जताततै दर्शकहरूको यही कमेन्ट देख्न सकिन्छ कि यो 100% हत्या नै गरिएको हो, डाक्टरले चलखेल गरेको छ भनेर निकै नै कमेन्टहरू देख्न सकिन्छ। आखिर हत्या नै गरेकै यति धेरै प्रमाण हुँदा हुँदै पनि डाक्टरले यस्तो किन भन्यो त? दर्शकबिन, यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। निकै अप्ठ्यारो ठाउँमा रहेको पोखरीमा दुईजना दाजुभाइ मात्र जान नसक्ने भन्दै उनीहरूको ज्यान लिएको हुन सक्ने आशंका परिवारको बलियो भएको छ। घटनास्थलको अवस्था र छोराहरूको स्वभावलाई लिएर परिवारले घटनास्थल रहस्यमय भनेका छन्। परिवारका सदस्यको चाहना अनुसार पोस्टमार्टम पनि दुईपटक गरिएको भएकाले घटना निकै नै रहस्यमय रहेको उनीहरूको भनाइ छ। कतिपय घटनामा पोस्टमार्टम रिपोर्ट सही नआएको उदाहरण आफूहरूले देखेका कारण दोस्रो पटक पनि पोस्टमार्टम गर्न आग्रह गरिएको बुवाले बताएका छन्। पोस्टमार्टम पछि विजय र सङ्गमको शव घरको आँगनबाट उठाएर अन्तिम संस्कारको लागि लाँदै गर्दा सिङ्गो गाउँले शोकमा डुबेको थियो भने त्यहाँ भेला भएका आफन्त र गाउँलेको आँखामा आँसु देख्न सकिन्थ्यो। यिनी छोराहरूको लागि हामी गाउँ छोडेर यहाँ आएको भन्दै आमाले धरधरी रुँदै भनिन्। छोराहरूलाई दुःख के हो थाहा थिएन। हराए पनि हामीले तुरुन्तै प्रहरीले खबर गर्न सकेनौँ, कारण फेरि ठुला भएका छोराहरूले यति छिटै किन रिपोर्ट गरेको भनेर भन्लान् भन्ने पीरले ढिलो खबर गरेको भन्दै आमा रुँदै बताउँथिन्। विवाह गरेको दुई महिनामै श्रीमानको मृत्युको खबरले श्रीमती पनि एकदमै पीडामा छन्। श्रीमतीले हामी बीच कुनै झै झगडा पनि नभएको बताउँछिन्। कहिले धेरै लामो समयसम्म घर बाहिर समेत नजाने दुई दाजुभाइको शव सँगै फेला परेका हुन्। दाजु विजयको डेढ महिना अघि मात्रै विवाह भएको थियो। दर्शकबिन, परिवारका अनुसार दुवै दाजुभाइ न त कसैसँग झै झगडा गर्ने र अरू यस्तो जाँड डोक्री समेत नखाने स्वभावका थिए। यस्ता मान्छे 3 घन्टा लामो समयको बाटो हिँडेर पौडी खेल्न कसरी जान सक्छन् त? त्यो पनि आफ्नो घरमा नबताइकन। र त्योभन्दा पनि ठुलो रहस्य कुरा, जब डाक्टरले दुवै दाजुभाइको अचानक मृत्यु भएको भनेर पोस्टमार्टम रिपोर्टमा देखाएका छन्, त्यो सरासर गलत हो। घटनास्थलमा धेरै प्रमाणहरू भेटिएका छन्। दर्शकबिन, तपाईँहरूले कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर आफ्नो धारणा व्यक्त गरिदिनु होला। के तपाईँलाई घटनाको विषयले हेर्दाखेरि अचानक मृत्यु भएको जस्तो लाग्छ त? कदापि पनि लाग्दैन। यदि अचानक मृत्यु भए तापनि एकजना भाइको मात्रै हुनुपर्ने, यहाँ त दुवैजना भाइको नै अचानक मृत्यु भएको भनेर भनिएको छ। पक्कै पनि आफ्नो कमेन्ट बक्समा गएर आफ्नो धारणा व्यक्त गर्नुहोला। यस्तै नयाँ भिडियोको जानकारी चाहिँ तपाईँहरूमाझ फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला खबर सङ्गालो। नमस्कार।